कतै कहीँ पनि अनि प्रशासनमा गयो, गौशाला गइयो, बालाजु गइयो, हनुमान ढोका गइयो, रुँदै रिपोर्ट हालेर आइयो, सर कहीँ पनि भेटेन। आजको दिनसम्म खबर केही छैन, बुवाको कहाँ जानुभयो, के गर्नुभयो केही थाहा छैन, न केही छ न केही छ सर, फेला पारिन्छ कि भनेर आज हजुरको उसबाट पाएर अनि आएको सर, हामी हजुरलाई कन्ट्याक्ट गरेर। यस्तो हुँदो रहेछ अब मरेको पीडा र बाँचेर यसरी बेपत्ता भएको पीडा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या। अब आफ्नै हातले सबै कुरा गर्नु पाएको भए पनि एटलिस्ट यस्तो भयो भनेर सन्तोष लाग्दो रहेछ, मन बुझाउने कुरा आधार रहन्छ होला होइन। अब त्यो पनि भएन अनि अब खोज्दाखेरि पनि कतै केही भेटिँदैन। कमसेकम एकजनाको मायाले त ड्याडी घर फर्किसो प्लिज, हामीलाई हजुरलाई चाहिँ एकदमै चाकडी गर्ने अवसर दिस्यो, हामी सब कुरामा माफी माग्छौँ, हामीबाट कुनै गल्ती भएको रहेछ छोरा छोरीबाट पनि हामी माफी माग्छौँ, कृपया गल्ती पनि गरेथेन आइदिस्यो, त्यो मम्मीको हँसिलो मुहार हेरेर आइदिस्यो प्लिज। दर्शकबै नमस्कार, धेरै धेरै स्वागत छ, म सन्तोष देउजा। दर्शकबै हामीले तपाईँको माझमा सन्तान बेपत्ता भएको धेरै स्टोरीहरू राख्यौँ, छोराछोरीले दुःख दिएर घर छाडेर हिँडेका आमा बुवाका आँसुहरू पनि देखायौँ, आमा बुवाका पीडाहरू पनि देखायौँ। आजको यो भिडियो अलिक फरक छ दर्शकबै, बुवा बितेको चार वर्षदेखिबाट बेपत्ता भएपछि आफ्नो घरमा गएका छोरीहरूलाई पीडा भएको छ, पिरलो भएको छ, र बुवा नभएको घर अन्धकार एउटा उडार जस्तो उहाँहरूलाई चाहिँ लागेको छ। र आज बुवाको खोजीको निमित्त भनेर हामी माझ काठमाडौँबाट दुईजना दिदीबहिनी आउनु भएको छ, बुवालाई खोजी कार्य गरिदिनु पऱ्यो भनेर। उनै छोरीहरू म तपाईँलाई फ्रेममा देखाउन चाहन्छु दर्शकबहिनी, र उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभयो, बुवा बितेको चार वर्षदेखिबाट चाहिँ बेपत्ता हुनुहुन्छ, उहाँको पीडा आफ्नो ठाउँमा छ, उहाँको परिवारमा एक किसिमको तनाव छ, तर यो तनाव बुझिदिने केही भएन दर्शकबहिनी। उहाँले प्रहरी प्रशासन सबैतिर हारगुहार गर्नुभयो, उहाँहरूले आफूमाथि भएको पीडाहरू पोख्दै हिँडेको आज चार वर्ष भयो, तर बुवा फर्किनु भएन। नमस्कार, तपाईँको शुभ नाम के पर्यो? म प्रभारी जाल, म इन्दिरा रिजाल। तपाईँको दिदी बहिनी? दिदी बहिनी। ओके, तपाईँको चाहिँ दाजुभाइ दिदी बहिनी चाहिँ कतिवटा? सातजना, तिनवटा छोरी, चारवटा दाजुभाइ, तिनवटा दिदीभाइ। अब म्याडम सुरुबाट भन्नु होला, यो बुवा कसरी घरबाट निस्किनु भयो, कहाँबाट हराउनु भयो, स्टोरी के हो खासमा? बुवा मनमैजु उहाँले भन्नु धन्यवाद। बुवा चाहिँ खासमा रिटायर्ड टिचर हुनुहुन्छ, विगत चार वर्ष अगाडि मङ्सिर 12 गते चाहिँ सब्जी छर्नुको लागि बुवा मनमैजु तारापेश्वर सातबाट सलबिउका लागि उहाँ हिँड्नुभयो छर्न भनेर, अनि ग्रुपमा गाडीमा जान्छौँ भनेर सल्लाह भएछ घरबाट निस्किँदाखेरि। अनि भोलिपल्टसम्म नआउँदाखेरि चाहिँ ड्याडीले आफूले लगाएका घडी औँठी लगाए सबै चाहिँ एउटा परिचय पत्र समेत घरमै छोडेर चाहिँ ड्याडी जानुभयो। अनि गइसकेपछि मम्मीलाई फोन आएन, नआइसकेपछि चाहिँ भोलिपल्टसम्म फोन नआउँदाखेरि चाहिँ मम्मीले सबैतिर खबर गर्नुभयो। गरिसकेपछि म चाहिँ टिचिङ गर्थेँ त्यति बेला, म चाहिँ स्कुलमै थिएँ, अनि फोन आयो। फोन आउँदाखेरि छोरी बुवा त फर्केर आउनु भएन अहिलेसम्म भनेर भनेपछि, अनि मलाई एकदमै अब हराउनु नै भयो भन्ने त लागेन, अब तैपनि खोजी खबर चाहिँ गर्नुपर्छ कि भनेर जस्तो भयो। अनि म स्कुल सकिसकेपछि चाहिँ आएँ, अनि आइसकेपछि पुलिस प्रशासनदेखि लिएर सबै कुराहरू अब हातले गर्ने प्रक्रियाहरू गरियो। अनि गरिसकेपछि यो कल डिटेलहरू पनि हेरियो, ड्याडीलाई कसले फोन गरेको रहेछ, अनि ड्याडीलाई कसले गरेको रहेछ, ड्याडीले चाहिँ कसलाई गरेको रहेछ, सबै कुराहरू चाहिँ हेऱ्यो। हेर्दाखेरि हामीले कतै पनि त्यो पत्ता लगाउनु नै सकेनौँ, र आज हजुरमा हामी हार गुहार गर्दै जस्तो भयो। ड्याडी सद्भ्यू छर्नको लागि पशुपतिमा आउनुभएको भन्ने कुरा आयो होइन, एक्लै आउनुभयो? एक्लै।
एक्लै घरबाट निस्किदाखेरि चाहिँ एक्लै निस्केको तर मम्मीलाई भन्दाखेरि चाहिँ नि अब त्यो एउटा भजन ग्रुप थियो त्यहाँ होइन तारकेश्वरमा चाहिँ एउटा मन्दिर छ गुम्बा भन्ने छ त्यहाँबाट त्यहाँ चाहिँ अब सधैँ भजनमा निस्किने अनि निस्किँदाखेरि चाहिँ ग्रुपमै जाने बुढा ग्रुपमै जानुहुन्छ होला भन्ने भयो मम्मीलाई अब हराउने कुरा भएन होइन अनि त्यस कारणले गर्दाखेरि अनि भोलिपल्ट नआउँदाखेरि चाहिँ सर त आउनु भएन त हाम्रो ग्रुपमा भनेर साथीहरूले भन्दाखेरि चाहिँ अनि मम्मी जसँग भएर अनि हामीलाई फोन गर्नुभयो जस्तो म्याडम तपाईँ त जेरी छोरी हजुर होइन बुवाको स्वभाव कस्तो थियो बुवाको स्वभाव त केही पनि थिएन एकदम राम्रो थियो अब के हो अब के अरे टिचर मान्छे पेन्सनवाला अनि त्यहाँबाट त अब बुवा फर्केर आउनुहुन्छ होला भन्ने लाग्थ्यो ठिकै थियो राम्रै थियो घर व्यवहार पनि राम्रै थियो अब भाइसँग बस्नुभएको मान्छे हामी त अर्कालाई दिएको हो कि होइन अनि त्यहाँबाट अब भोलिपल्ट फोन गर्दाखेरि बुवा सदियो छर जानुभएको आउनु भएको छैन भन्नुहुन्थ्यो घरिघरि फोन गरेँ दिनभरि नै अनि त्यहाँबाट बेलुका 4 बजेतिर सबैजनालाई बोलाइयो सबै अब दुईवटा माइलो भाइ र कान्छो भाइ चितवन आए हामी दिदीबहिनीहरू चाहिँ सबै मम्मी भाटा मनमैजु गयौँ मेरो पसल ठमेलमा बहिनी पढाउँथे अनि त्यहाँबाट त्यस्तै गर्दा गर्दै आजभन्दा भोलिपल्ट अनि पशुपति गइयो रिजाल परिवार 50 जनाभन्दा पनि बढी पशुपति गएर छापा मारियो भेटिएन सर कतै कहीँ पनि अनि प्रशासनमा गयो गौशाला गइयो बालाजु गइयो हनुमान ढोका गइयो रुँदै रिपोर्ट हालेर आइयो सर कहीँ पनि भेटेन आजको दिनसम्म खबर केही छैन बुवाको कहाँ जानुभयो के गर्नुभयो केही थाहा छैन न केही छ न केही छ सर फेला पारिन्छ कि भनेर आज हजुरको मुखबाट पाएर अनि आएको सर हामी हजुरलाई कन्ट्याक्ट गरेर यस्तो हुँदो रहेछ अब मरेको पीडा र बाँचेर यसरी बेपत्ता भएको पीडा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या अब आफ्नै हातले सबै कुरा गर्नु पाएको भए पनि एटलिस्ट यस्तो भयो भनेर सन्तोष लाग्दो रहेछ होला होइन अब त्यो पनि भएन अनि अब खोज्दाखेरि पनि कतै केही भेटिँदैन हुन्छ नि अब गाडीमा टिकट लिएको समेत लिएर गएर हामीले चेक गर्दाखेरि कतै त्यस्तो टिकट लिएका ठाउँहरू पनि देखिँदैन अब इन्डिया पनि गएको हो होइन हुनुहुन्छ मम्मीलाई त अब जेनतेन हामीले सम्हालेर बाँच्यौँ अब बाँच्ने एउटा वातावरण बनाएर राखेका छौँ ड्याडी एकदम बुद्धिमान मान्छे सबै अब एउटा घर कुलको नै देउता बोकेको मान्छे होइन रिजाल परिवारको कुलको देउता बोकेको मान्छे अब गाउँघरमा सबैलाई सरसल्लाह दिने सबै एकदमै विद्वान मान्छे अब हामी परिकल्पनाभन्दा बाहिरको घटना भयो तपाईँको परिवारमा सोच्दै नसोचेको घटना भयो यसरी जानुहुन्छ यसरी यस्तो गर्नुहुन्छ भनेर त हामीलाई थाहै छैन सर अनि अहिले अहिले हजुरको च्यानलबाट धेरै हेरिन्छ अनि एकैछिनमा मान्छेहरू आउनुहुन्छ त्यो खुसी व्यक्त गर्दाखेरि चाहिँ नि कता कता म आफै रमाइरहेको छु जस्तो फिल हामीलाई हुन्छ त्यो हिजो हजुरले त्यो लाउरे लाउरिनीको घटनाहरू होइन अनि अब 24 घन्टामा 15 वर्षको बच्चा भेटाएको हामी त हेरिरहन्छौँ नि त हजुरको अनि त्यही भएर हजुरले तै पनि म अब प्रयास गर्छु म्याडमहरू होइन हजुर उताबाट आउनुभयो अब हुन त म काठमाडौँ नै भएको बेला तपाईँले हुनुभएको देखि झन् सहिलो हुन्थ्यो होइन तर म आफ्नो ठाउँबाट म प्रयास गर्छु बुवाले अहिले यदि हामीलाई हेर्दै हुनुहुन्छ भने हजुर के भन्न चाहनुहुन्छ अब ड्याडी अरू त के भन्नु र हजुरको सन्तान 7 वटा छौँ हामी 7 वटा सन्तानबाट झन्डै लगभग हजुरका नाति नातिना 50 जना छौँ कमसेकम 1 जनाको मायाले त ड्याडी घर फर्किछु प्लिज हामीलाई हजुरलाई चाहिँ एकदमै चाकोडी गर्ने अवसर दिस्यो हामी सब कुरामा माफी माग्छौँ हामीबाट कुनै गल्ती भएको रहेछ छोराछोरीबाट पनि हामी माफी माग्छौँ कृपया गल्ती पनि गरेको आइदिस्यो त्यो मम्मीको हँसिलो मुहार हेरेर आइदिस्यो प्लिज यति भन्न चाहन्छु हजुर के भन्न मन छ बहिनी बनिहाले भयो मैले स्क्रिनमा देखाइरहेको छु उहाँ बुवाको फोटो उहाँ बुवालाई तपाईँहरूले चाहिँ कुनै आश्रममा देख्नु भएको छ अथवा काहीँ तपाईँले चाहिँ अहिले विभिन्न मानव सेवा आश्रमहरू तपाईँको चाहिँ बनेका छन् अथवा कुनै ठाउँमा उहाँले चाहिँ शरण लिएर बस्नुभएको पाउनु भएको छ यो स्क्रिनमा देखिएको फोटो र तपाईँले देखेको व्यक्ति थोरै मोटो घाटामा उहाँ तपाईँ परिवर्तन हुनुभयो होला र
पहिला मोडो हुन्थ्यो होला अहिले त बजीमा दुःखले दुब्लाउनु पनि भयो होला एउटै एउटै कहीँ देखे जस्तो भेटे जस्तो लाग्छ भने हामीलाई प्लिज स्क्रिनमा नम्बर पनि छ खबर गरिदिनु होला यदि कुनै इन्डियाको भूगोलमा त उहाँले देख्नुभएको नेपालीहरू हुनुहुन्छ भने पनि विश्वका जुनसुकै ठाउँबाट हेर्नुभएको छ भने हामीसँग यो नम्बरमा वाट्सएप भाइबर इमो सबै उपलब्ध छ प्लिज हामीलाई खबर गरिदिनु होला भन्न चाहन्छु र छोरीहरूको जुन मनभित्र बलिरहेको जुन ज्वालामुखी छ एउटा आएको छ त्यसलाई निभाउने यो परिवारलाई एउटा रोदनमा डुबिरहेको आँसुमा डुबिरहेको परिवारको मुहार आँसु फर्काइदिने यो अभियानमा तपाईँको लागिदिनु होला भन्दै आजलाई म बिदा हुन्छु नमस्कार तपाईँ सबैको जय होस्।